आज 10th जुनको बिहान 10 बजे भएको नेपाली नाटीको इक्जाममा के डायलग्सहरू आएको थियो तपाईँहरूसँग सेयर गर्न म जाँदैछु। त्यो 2 टा डायलग्स आएको थियो, एउटा कम्युनिटी डोमेनबाट र अर्को चाहिँ एजुकेसन डोमेनकोबाट र एउटा चाहिँ हाम्रो पास इक्जामको रिपिट भएको थियो भने अर्को नयाँ डायलग थियो। अनि मैले हिजो गरेको प्रिडिक्सनको डोमेन्सहरूबाट नै 2 टा डायलग्सहरू आएको थियो। सो 2 टा डायलगमा फर्स्ट डायलग चाहिँ थियो हाम्रो एजुकेसनको जुन रिपिट भएको यो म्युजियम भिजिटको लागि स्कुलबाट एउटा एक्सकर्सनमा जाने सम्बन्धीको एउटा प्रिन्सिपल र स्कुल टिचर बीच भएको कन्भर्सेसन। यो डायलग चाहिँ हाम्रो प्र्याक्टिस पोर्टलमा अलरेडी छ। नेक्स्ट डायलग चाहिँ हाम्रो कम्युनिटी डोमेनको यो चाहिँ नयाँ डायलग थियो र यसमा चाहिँ पेरेन्ट्सहरू बीच बच्चा-बच्चीहरूलाई विद्यालयबाट स्कुल पिकअप कसरी गर्ने भन्ने सम्बन्धीको कन्भर्सेसन। तर यो नयाँ डायलग्स भए पनि सबै भोक्याब्सहरू सजिलो, डायलग्सहरू बुझ्नलाई सजिलो थियो। अब हाम्रो नेक्स्ट इक्जाम जुनको 17 तारिखमा छ। त्यसको प्रिडिक्सन पनि म 2-3 दिनमा गर्ने नै छु। र जसको आज इक्जाम थियो तपाईँहरू सबैजना धेरै शुभकामना रिजल्टको लागि। परीक्षाको रिजल्ट तपाईँहरूको मोस्ट लाइकली जुनको एन्डसम्म 1 हप्तादेखि 2-3 हप्ताको बिचमा चाहिँ रिजल्ट युजुअली आउने गर्छ। सो जुनको एन्डसम्म रिजल्ट चाहिँ तपाईँहरूले पाउनुहुन्छ होला।